सोमबार ललितपुरमा मलखाद व्यवसाय संघ नेपालको पाँचौं साधारण सभा तथा दोस्रो महाधिवेशनमा कृषि विकास सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले नेपालमा अबको समस्या मल स्टोरेज र वितरण भएको बताउनु भएको छ स... उहाँले स्टोरेज गर्ने कुरा साल प्रणिङ वा कृषिको गोदाम मात्रै नभएर कसरी लैजाने र कहाँ जम्मा गरेर राखिरहेका छौ भन्ने कुरा मुख्य रहेको बताउनुभयो उहाँले सरकारले गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको पनि बताउनुभयो सचिव आचार्यले नेपाली आयातकर्ताहरूले पछि दिए पनि हुने मललाई समयभन्दा अघि नै दिएको बताउनुभयो उहाँले मल धेरै ने नेपाली जनताको चासोको विषय भएकाले विभिन्न आशंकालाई चिर्दै काम गरेर देखाउनु पर्ने बताउनुभयो अहिले खासमा नेपाली आयातकर्ताको कुरा गर्दाखेरि अहिले वास्तवमा हामी एकदम खुसी पनि छौँ हामीले प्रतिस्पर्धा गरेको अझ पछि दिए हुनुपर्ने मल पनि नेपाली आयातकर्ताहरूले त्यो दायित्व चाहिँ इम्पोर्टरले मात्रै होइन कि सबैले देखाउनु पऱ्यो उहाँहरूले चाहिँ रिक्वेस्ट गरेर अलिक छिटी टाइमभन्दा अगाडि नै डेलिभरी दिँदै हुनुहुन्छ मन्त्रालयका पशुवंशी विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मलमा कृषकहरूका लागि फार्म फर्म र फ्याक्ट्रीको आवश्यकता रहेको बताउनुभयो यसका लागि वितरण व्यवस्थापन सप्लाई र समुचित व्यवस्थापनको अत्याधिक भूमिका र महत्व रहेको उहाँको छ फार्म फर्म र फ्याक्ट्री मलको आपूर्ति व्यवस्थापन प्रयोगमा जोडिएका कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीले मल खातलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको आरोप लगाउनु भयो उहाँले मलखातले विधान परिमार्जन गर्ने कुरा गरिरहेको भन्दै संगठनलाई खुला बनाएर लैजान आग्रह गर्नुभयो सहकारी बाहेकको संगठन जस्तो मात्रै खोज्नुभयो हुँदैन हुँदैन त तपाईँको पावर आफैले चाहिँ मिनिमाइज विधान परिवर्तन गर्ने कुरा भएको छ गर्नुहोस् खुला बनाउनु सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो होस् बिक्री वितरणमा सुशासन महत्त्वपूर्ण पाटो भएकाले उक्त जिम्मेवारी बोध गरेर निर्देशिका बमोजिम कम्प्युटरकृत गर्नुपर्नेमा भण्डारीको जोड छ